नमस्कार। कक्षा 12 को एकाइ 8 अन्तर्गत पाठ नम्बर 1 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 1 अन्तर्गत विषयवस्तु रहेको छ सरकारको गठन प्रक्रिया। आउनुहोस् नेपालमा भएको सरकारको गठन प्रक्रिया कसरी हुन्छ भन्ने विषयवस्तुको बारेमा यस अङ्कमा चर्चा गरौँ। साधारणतया नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था भएको देश हो। यहाँको शासकीय स्वरूप बहुदलवादमा आधारित छ अथवा मल्टिपार्टी सिस्टममा आधारित छ। यो बहुदलीय प्रतिस्पर्धाका आधारमा जनताद्वारा निर्वाचित जनप्रतिनिधिले शासन गर्ने प्रणाली हो। राष्ट्रपतिदेखि वडा सदस्यसम्म शासनका सबै तहमा बस्ने पदाधिकारीहरू निश्चित अवधिका लागि निर्वाचित हुने गर्दछन्, अर्थात् 5 वर्षका लागि निर्वाचित हुने गर्दछन्। हामीले सरकार गठन प्रक्रियाको बारेमा बुझिसकेपछि अब हामी राष्ट्र अध्यक्षको बारेमा बुझ्ने प्रयास गरौँ। देशको राष्ट्र अध्यक्षका रूपमा राष्ट्रपति रहने व्यवस्था छ। संविधानको भाग 6 धारा 61 देखि 73 सम्म राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था रहेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने गर्दछ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था संविधानमा उल्लेख गरिएको छ। राष्ट्रपतिले नेपालको संविधान र संघीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछन्। राष्ट्रपतिको मुख्य काम कर्तव्य राष्ट्रिय एकताको प्रवर्धन गर्नु, संविधानको पालना गर्नु र संरक्षण गर्नु हो। संविधान वा संघीय कानुन बमोजिम व्यवस्था भएका कार्यबाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिबाट मात्र गर्नुपर्दछ। त्यस्तो कार्यको सिफारिस र सहमति प्रधानमन्त्री मार्फत राष्ट्रपति समक्ष पेश हुने गर्दछ। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिले गर्दै आएका सम्पूर्ण काम उपराष्ट्रपतिले गर्ने गर्दछन्। यसरी हामीले राष्ट्र अध्यक्षको बारेमा पनि बुझिसकेपछि अब हामी नेपालको परिप्रेक्ष्यमा संघीय सरकारको गठन प्रक्रियाको बारेमा बुझ्ने प्रयास गर्दछौँ। आउनुहोस् संघीय सरकारको गठन प्रक्रिया कसरी हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया नेपालको कार्यकारिणी अधिकार संघीय मन्त्री परिषदमा निहित हुने गर्दछ। यस अनुसार सङ्घ वा केन्द्रमा संघीय मन्त्री परिषद हुने गर्दछ। यसलाई संघीय सरकार वा नेपाल सरकार पनि भनिन्छ। संघीय मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री हुने गर्दछन्। प्रधानमन्त्री प्रतिनिधि सभाबाट चुनिने गर्दछन्। त्यसैले संघीय सरकार गठन भन्नाले प्रधानमन्त्रीको नियुक्ति भन्ने बुझ्नु पर्दछ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने बाध्यकारी व्यवस्था संविधानमा रहेको छ। प्रतिनिधि सभामा जम्मा 275 जना सदस्य रहने व्यवस्था छ। एउटै दलले 50% भन्दा बढी सदस्य सङ्ख्या जितेमा उक्त दलको बहुमत कायम रहने व्यवस्था छ। प्रतिनिधि सभामा दलहरूले प्राप्त गरेका सदस्य सङ्ख्याका आधारमा सरकार गठन हुने गर्दछ। यदि हामीले बुझिसकेपछि अब हामी सरकार गठन प्रक्रिया के कसरी हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने गर्दछ। त्यसैगरी प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने प्रावधान रहेको छ। त्यसैगरी प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा बढी सदस्य भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने प्रावधान रहेको छ। त्यसैगरी प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित
बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने व्यवस्था नेपालको संविधानमा रहेको छ। यस्तो मन्त्री परिषदमा संसदको सदस्य नभएको व्यक्तिलाई पनि समावेश गर्न सकिने, तर उक्त व्यक्ति 6 महिनाभित्र संसदको सदस्य बन्नुपर्ने प्रावधान रहेको छ। त्यसैगरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्ने व्यवस्था रहेको छ। यसरी हामीले संघीय सरकारको गठन प्रक्रियाको बारेमा बुझिसकेपछि अब हामी प्रदेश सरकारको बारेमा बुझ्ने प्रयास गर्छौं। अर्थात् प्रदेश सरकारको गठन प्रक्रिया के कसरी हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गर्छौं। आउनुहोस् प्रदेश सरकारको गठन प्रक्रियाको बारेमा बुझ्ने प्रयास गरौँ। हाम्रो देशमा संघीय शासन प्रणाली अनुसार 7 वटा प्रदेशहरू रहेका छन्। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधित्वको रूपमा प्रदेश प्रमुख रहने व्यवस्था छ। राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख नियुक्त गर्ने व्यवस्था छ। प्रत्येक प्रदेशमा प्रदेश सरकार रहेको छ। प्रदेश सरकारका प्रमुखका रूपमा मुख्यमन्त्री रहने व्यवस्था छ। मुख्यमन्त्रीको छनौट प्रदेश सभाबाट हुने गर्दछ र उनको नियुक्त प्रदेश प्रमुखले गर्नेछन्। प्रदेश सरकारको गठन पनि संघीय सरकारको गठन जस्तै प्रक्रियालाई अपनाई गरिन्छ। संविधान बमोजिम भएको प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा मुख्यमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम मुख्यमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछन्। प्रदेश सरकार गठन गर्नका लागि निम्न अनुसारको व्यवस्था नेपालको कानुनमा व्यवस्था गरिएको छ। आउनुहोस् त्यसको बारेमा हामी हेरौँ। सबैभन्दा पहिला प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछन् र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुनेछ। त्यसैगरी नम्बर 2 मा प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रदेश सभामा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने व्यवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। त्यसैगरी मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। त्यसैगरी नियुक्त भएको मुख्यमन्त्रीले नियुक्त भएको 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत प्राप्त लिनुपर्ने व्यवस्था छ। त्यसैगरी मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गर्नेछन्। नयाँ सरकार गठनका लागि जनादेश लिन 6 महिनाभित्र अर्को प्रदेश सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्न सक्ने व्यवस्था रहेको छ। यसरी प्रदेश सभाको गठन हुने गर्दछ। अब हामी प्रदेश सभाको गठन प्रक्रियाको बारेमा बुझिसकेपछि अब हामी स्थानीय सरकारको गठन प्रक्रियाको बारेमा चर्चा गरौँ। स्थानीय सरकारको गठन प्रक्रियाको विषयमा कुरा गर्नुपर्दा स्थानीय सरकारको रूपमा गाउँपालिकामा गाउँ कार्यपालिका र नगरपालिकामा नगर कार्यपालिका रहने व्यवस्था छ। यसको गठन स्थानीय निर्वाचनबाट हुने गर्दछ। स्थानीय सरकारका पदाधिकारीहरूको पदावधि 5 वर्षको हुनेछ। गाउँपालिका तथा नगरपालिकाको गठन प्रक्रिया निम्न अनुसार हुनेछ। सबैभन्दा पहिला गाउँपालिकाको गठन प्रक्रियाको बारेमा चर्चा गरौँ। गाउँ कार्यपालिकाको गठन प्रक्रियाको विषयमा कुरा गर्नुपर्दा स्थानीय सरकारको रूपमा गाउँ कार्यपालिका अध्यक्षको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुने गर्दछ। सम्बन्धित गाउँपालिका क्षेत्रभित्रका मतदाताले पहिलो हुने निर्वाचन प्रणाली बमोजिम अध्यक्ष र उपाध्यक्ष निर्वाचित हुने व्यवस्था छ। त्यसैगरी प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू गाउँ कार्यपालिकामा सदस्य हुनेछन्। त्यसैगरी गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित भएका 4 जना महिला सदस्य समेत कार्यपालिकामा सदस्य रहने व्यवस्था छ।
त्यसैगरी गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 2 जना दलित वा अल्पसंख्यक समुदायका सदस्य गाउँ कार्यपालिकाको सदस्य रहने व्यवस्था छ। त्यसैगरी गाउँ कार्यपालिकामा जम्मा सदस्य, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू र गाउँसभाबाट निर्वाचित थप 6 जना सदस्य रहने व्यवस्था रहेको छ। यसरी हामीले गाउँ कार्यपालिकाको गठन प्रक्रियाको बारेमा बुझिसकेपछि अब हामी नगर कार्यपालिकाको गठन प्रक्रियाको बारेमा बुझ्ने प्रयास गरौँ। नगर कार्यपालिकाको गठन प्रक्रियाको बारेमा कुरा गर्नुपर्दा स्थानीय सरकारको रूपमा नगर कार्यपालिका प्रमुखको अध्यक्षतामा नगर कार्यपालिका रहने व्यवस्था रहेको छ। सम्बन्धित नगरपालिका क्षेत्रभित्रका मतदाताले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम प्रमुख र उपप्रमुखको निर्वाचन हुने व्यवस्था रहेको छ। त्यसैगरी प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू नगर कार्यपालिकामा सदस्य रहने व्यवस्था छ। त्यसैगरी नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य समेत नगर कार्यपालिका सदस्य रहने व्यवस्था छ। त्यसैगरी नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 3 जना दलित वा अल्पसंख्यक समुदायका सदस्य नगर कार्यपालिकाको सदस्य रहने व्यवस्था छ। त्यसैगरी नगर कार्यपालिकामा जम्मा सदस्य, प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू र नगर सभाबाट निर्वाचित थप 8 जना सदस्यहरू रहने व्यवस्था रहेको छ। यसरी नेपालमा स्थानीय सरकारको गठन प्रक्रिया पुरा हुने गर्दछ। हामीले यस अङ्कमा सरकारको गठन प्रक्रिया अन्तर्गत राष्ट्र अध्यक्ष, सङ्घीय सरकारको गठन प्रक्रिया, प्रदेश सरकारको गठन प्रक्रिया र स्थानीय सरकारको गठन प्रक्रियाको बारेमा बुझ्ने प्रयास गर्यौँ। आजको यस अङ्कको विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।